नमस्कार है, म चाहिँ दीपक अचकानी। यो स्वास्थ्य कार्यालयमा चाहिँ यो महामारी सम्बन्धी चाहिँ फोकल पर्सनको रूपमा काम गरेको छु। मेरो खास पद चाहिँ मलेरिया इन्सपेक्टर हो। यो मलेरिया लगायत चाहिँ म भेक्टरबर्न डिजिज सम्बन्धी चाहिँ काम गर्छु। पहिलो चरणमा अब डेङ्गुको सङ्क्रमण बढिरहेको छ, कतिको जोखिमयुक्त छ? जोखिम छ, हेर्नुहोस्, जोखिम त मान्छेको बानी बेहोराले गर्दाखेरि अझ हामी यो जोखिममा छौँ। यो जोखिम अझ पनि कायम रहने अवस्था छ। हामी गत वर्ष 2000 चाहिँ तपाईँको चाहिँ यो के अरे 19 चाहिँ डेङ्गु रोग चाहिँ हामी कहाँ चाहिँ 375-375 हाराहारीमा थियो भनेदेखि अहिले आएर हामी अहिले आजको डेटसम्म हेऱ्यौँ भने हामीसँग 2500 चाहिँ डेङ्गु केस चाहिँ भेटिसकेको छ अक्टोबरमा मात्रै। अब त्यसपछि आएर हामीले विभिन्न यो डेङ्गु नियन्त्रणको लागि चाहिँ विभिन्न किसिमका चारवटै भक्तपुर जिल्लामा रहेका चारवटै नगरपालिका अन्तर्गतका चाहिँ स्वास्थ्य शाखाहरूको प्रमुखलाई ल्याएर त्यसपछि आएर नगरपालिकामै गएर ओरिएन्टेसन कार्यक्रमहरू गरिसकेका छौँ। जति पनि हामी कामहरू गरिरहेका छौँ विभिन्न वडाहरूले सर्च एन्ड डिस्ट्रे भनेर खोजेर लामखुट्टेको बासस्थान खोज्ने त्यसपछि आएर अन्डालाई चाहिँ नष्ट गर्ने कामहरू गरिरहेछन्। तैपनि यो चाहिँ जति हामीले सोचे अनुरूप चाहिँ सफल हुन सकिया चाहिँ देखिँदैन। यसमा चाहिँ अब व्यक्तिले आफ्नो व्यवहारमै चाहिँ परिवर्तन ल्याउनु पर्ने भयो। अब प्रचार प्रसार पनि भइरहेछ, सबै व्यक्तिलाई थाहा पनि छ डेङ्गु चाहिँ कसरी लाग्छ, डेङ्गु रोगबाट हामी कसरी बच्न सकिन्छ भन्ने कुरा सबै थाहा छ। तर हामीले चाहिँ व्यवहार चाहिँ परिवर्तन गर्नै पर्छ। सार्वजनिक स्थलहरूलाई अनुगमन गर्नु पऱ्यो, त्यो ठाउँमा त्यस्तो पानी जम्ने ठाउँहरू छ कि छैन, त्यस्तो प्राकृतिक पानी जम्ने ठाउँहरू बनेका छन् भने त्यसलाई कसरी चाहिँ हटाउन सकिन्छ, ती कुराहरू विचार गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ जबसम्म हामीले हाम्रो व्यवहारलाई चाहिँ परिवर्तन गर्न सक्दैनौँ तबसम्म हामी चाहिँ डेङ्गुको जोखिममा चाहिँ रहिरहन्छौँ। विगतका वर्षभन्दा यस वर्ष झनै सङ्क्रामक रूपमा फैलिएको देखिन्छ डेङ्गु, होइन? कारण चाहिँ के हो? यो यस्तो हो, जस्तो तपाईँको 2004 पहिलोचोटि चाहिँ नेपालमा डेङ्गु रोग देख्दाखेरि एकजनामा देखियो, त्यसपछि 2006 आउँदाखेरि 32 देखियो। त्यस्तै गरी यो क्रमिक रूपमा बढ्दो छ। तर 2010 चाहिँ अहिले 22 आउँदा चाहिँ प्रत्येक 2-3 चाहिँ यसले चाहिँ उच्च महामारी नै त नभनौँ, जस महामारीको बेलामा जसरी केसहरू चाहिँ बढ्छ त्यस्तै गरी केसहरू बढेको हो। हामीसँग 2019 आउँदाखेरि करिब करिब 18,000 केस चाहिँ थियो भनेदेखि अहिले आएर हाम्रो 35,000 बढी केस भइसकेको छ। के हुन्छ भने यो प्रत्येक वर्ष चाहिँ हाम्रो घना बस्तीहरू बढ्नेकै छ। यो लामखुट्टेको बासस्थान चाहिँ तपाईँको बढ्दो क्रममा छ। नयाँ नयाँ बस्ती विकास बस्तीहरूको चाहिँ विकास भइरहेको छ। त्यसले गर्दा चाहिँ के हुन्छ भने जब चाहिँ हामी चाहिँ विकास चाहिँ यो अर्बनाइजेसन भन्छौँ, सहरीकरण आधुनिकरणमा हामी जान्छौँ, सहरीकरणमा जाँदाखेरि के हुन्छ भने नयाँ नयाँ घरहरू बन्ने हुन्छ, नयाँ नयाँ चाहिँ सरकारी अफिस कार्यालयहरू बन्छन्। त्यति बेला बन्दाखेरि चाहिँ के हुन्छ भने त्यो पानीहरू जम्मा गर्ने तरिकाहरू भए, पानी चाहिँ छुट्टै जम्मा गरेर मान्छेहरूले राखिरहेका हुन्छन्। त्यसले गर्दा चाहिँ के हुन्छ त्यस्तो ठाउँमा चाहिँ यो सफा पानीहरू जम्मा भएको ठाउँमा चाहिँ लामखुट्टेले फुल पानी भयो। त्यसले गर्दा चाहिँ यस्तो ठाउँहरूमा चाहिँ वृद्धि विकास बढी हुन्छ। जति बढी अर्बनाइजेसन भयो त्यति नै बढी चाहिँ हाम्रो जस्तो देशमा चाहिँ विकास हुन्छ। र अहिलेको यो चाहिँ यो वर्ष फेरि के भयो भने प्री मनसुन पनि पोस्ट हाम्रो मनसुन चाहिँ सकिसक्नुपर्ने थियो, मनसुन रहिरहेछ। त्यसले गर्दा अब मनसुन पनि अगाडि सुरु भयो र पछिसम्म गयो। त्यसले गर्दाखेरि पनि चाहिँ हाम्रो चाहिँ केसहरू चाहिँ बढिरहेछ। डेङ्गु सङ्क्रमण फैलिने वातावरण बनेको छ, होइन? यो बेला चाहिँ आम समुदायको व्यवहार कस्तो भएको भए यो सङ्क्रमणबाट बच्न सकिन्थ्यो होला? यसमा एकदमै सजिलो छ, हामीले व्यवहारलाई परिवर्तन गर्ने हो सबभन्दा ठुलो। लामखुट्टेले नटुकिकन यो रोग सार्दै सर्दैन, जतिसुकै बिरामी हो। बिरामी भएपछि भए पनि कोही व्यक्तिलाई अर्को व्यक्तिमा सर्नको लागि चाहिँ लामखुट्टेले टोक्न आवश्यक छ। यसमा कुनै अरू रोग जस्तो एउटा व्यक्तिबाट रोगी व्यक्तिबाट अर्को निरोगी व्यक्तिलाई भेटेको भरमा सँगै बसेको भरमा सर्नेवाला छैन। यदि लामखुट्टे बिचमा भइदिएन भनेदेखि सर्दैन। यसबाट बत्ने भनेको लामखुट्टेको टोकाइबाट नै बत्ने हो। लामखुट्टेको टोकाइबाट बत्नु भनेको लामखुट्टेको लार्वा, लामखुट्टेको अन्डा या लामखुट्टेलाई नै चाहिँ हामीले चाहिँ के गर्नुपर्छ नष्ट गर्नु पऱ्यो। त्यसको लागि हामीले 2-3 कुरा गर्नुपऱ्यो। लामखुट्टेको टोकाइबाट बत्नको लागि एउटा लामखुट्टेको बासस्थान खोजेर नष्ट गर्ने र ठुला लामखुट्टेहरूको टोकाइबाट बत्नको लागि घरको घरमा झ्यालहरू राख्ने, घरभित्र बस्न नदिने, लामखुट्टेलाई पस्न नदिने, विद्यालयमा बच्चाहरूलाई टोकाइबाट बचाउनको लागि तपाईँको यो मस्किटो कोइलहरू हुन्छ त्यसको चाहिँ प्रयोग गर्ने, त्यसपछि वातावरण सरसफाइ गर्ने स्कुलमा, त्यसपछि बच्चाहरूलाई बचाउन सकियो। अफिसमा पनि मस्किटो कोइलहरूको प्रयोग गर्ने, झ्यालमा जालीहरूको प्रयोग गर्ने, त्यसपछि आएर बाहिर निस्किनै पर्ने अवस्था आउँछ भनेदेखि तपाईँको ओडोमसहरू जस्ता लामखुट्टेबाट नटोक्ने खालको चाहिँ मलमहरू लगाएर बाहिर निस्किने। अनि त्यसपछि आएर कस्तो हुन्छ भनेदेखि तपाईँको अब यो लामखुट्टेको टोकाएको चाहिँ अलिकति फरक छ, अरू लामखुट्टेले टोक्ने र यसले लामखुट्टे टोक्नेमा अलिकति फरक छ। यो चाहिँ उज्यालो भइसकेपछि बिहान सूर्यास्त भइसकेपछि 2 घन्टापछि टोक्नमा बढी एक्टिभ हुन्छ। टोक्नु त हर बेला पनि टोक्छ, तर विशेष गरी चाहिँ सूर्यास्त
सूर्योदय भएपछि 2 घण्टा पछि बढी एक्टिभ हुन्छ टोक्नलाई र साँझ पनि सूर्योदय हुनु सूर्य चाहिँ अस्ताउनु भन्दा 2 घण्टा अगाडि चाहिँ बढी चाहिँ यो चाहिँ के हुन्छ त बढी एक्टिभ हुन्छ त्यसले गर्दा हाम्रो बिहेभियर चाहिँ बिहान पसलमा जाने चिया खाने चिया गफमा भुल्ने अनि कपडाहरू पनि हामीले पुरा बाहुला भएको नलगाउने त्यस्तो अवस्थामा सर्ने सम्भावना हुन्छ हामी हाम्रो एक्टिभ चाहिँ कस्तो बेला हामी बढी एक्टिभ हुन्छ भने बिहान र साँझ घुम्ने त्यसपछि आएर बाहिर घुम्ने हामी पुरा बाहुला भएको कपडाहरू नलगाउने त्यसपछि चिया गफमा भुलेर बस्दाखेरि चाहिँ के हुन्छ भने त्यो लामखुट्टेले टोकेको हामीलाई थाहा हुँदैन घर बाहिर पनि हामीले घरभित्र पनि हामीले के गर्नु पर्यो भने साँझ पर्नुभन्दा अगाडि नै हाम्रो घरको ढोकाहरूको जालीहरू चाहिँ खुल्ला राखेका हुन्छन् त्यसलाई चाहिँ प्रयोग गर्नु पर्यो बन्द गर्नु पर्यो घरको जाली बन्द गर्नुभन्दा अगाडि पर्दाहरूतिर सबैतिर हल्लाएर त्यस्तो भयो भने लामखुट्टेलाई बाहिर निकालेर केही हदसम्म बाहिर निकालेर पनि गर्न सक्यो भने केही कन्ट्रोल हुन्छ र मुख्य कुरो चाहिँ सरसफाइ हो आफ्नो घरभित्र घर वरिपरि भित्र बाहिर जति पनि छन् घर घरदेखि समुदाय समुदाय टोल मिलेर चाहिँ सरसफाइ नगरिकन चाहिँ यो चाहिँ सम्भव छैन यो चाहिँ सफा पानीमा बस्ने भए हामीले सफा पानी कस्तो ठाउँमा चाहिँ जम्मा भएर बसिहाल्छ सानो सानो बोतल अनि केही फ्याँकेका कन्टेनरहरू टायरहरू कबाडी कारखानाहरू भए यो वर्कसपहरू भए त्यो ठाउँमा चाहिँ हामीले विशेष निगरानी गरेर यो टायरलाई छोप्ने काम अनि यो कबाडीका बोतलहरू हुन्छन् त्यसलाई पनि छोपेर राख्ने कामहरू गर्न सक्यो भनेदेखि हामीले एक महिना राम्रोसँग काम गऱ्यौँ भनेदेखि पनि हामीले धेरै कन्ट्रोल गर्न चाहिँ सक्छ अब एन्डिज जातको पोथी लामखुट्टेले तोकेपछि डेङ्गु लाग्छ भन्ने चलन छ होइन पहिलो जन्ममा जुनसुकै लामखुट्टेले तोक्दाखेरि पनि सर्दो रहेछ कि कसो होइन सर्दैन त्यो फरक हुन्छ लामखुट्टेको धेरै जातहरू छन् नेपालमा पनि 43 प्रकारका लामखुट्टेहरू पाइन्छन् त्योमध्ये यो एडिज जातको लामखुट्टे पनि 2 किसिमका छन् एडिज एजिप्टाई र एडिज एल्बोपिटस भन्ने हुन्छ यो दुइटैबाट चाहिँ रोगहरू सरेको छ तर सबभन्दा धेरै सार्ने भनेको एडिज एजिप्टाई हो एजिप्टाई चाहिँ जतिखेर पनि हाम्रो यो वातावरणमा सजिलै भेटिन्छ त्यसले गर्दा चाहिँ सबैले सार्छ अरू लामखुट्टेले सार्छ यो विशेष गरी त्यही एडिज जातको चाहिँ दुईवटा प्रजाति हुन्छन् एउटा चाहिँ अब एडिज जातको प्रजातिको लामखुट्टे आफ्नो समुदायमा छ छैन भनेर कसरी थाहा पाउने हामीले सजिलै त्यो चिन्न पनि सक्छौँ यो छ अहिलेलाई त तपाईँले छ भनेर लामखुट्टे चिनाउन चाहिँ हामीले अब ठ्याक्कै उहाँहरूले समुदायमा सिकाउन आवश्यक त्यति धेरै छैन के हुन्छ भनेदेखि यो लामखुट्टे अन्य लामखुट्टे भन्दा चाहिँ अलि चलाक हुन्छ एकचोटि मात्रै टोक्दैन मान्छेलाई पायो भने यसले एउटालाई टोकेर पुरा रगत खाँदैन उसको मल्टिबायोटिक ह्याबिट भनेको धेरै टोक्ने ह्याबिट हुन्छ अनि यो दिउँसो टोक्छ विशेष गरी दिउँसो साँझ बिहान बढी टोक्छ अरू लामखुट्टेले बेलुका बढी टोक्छन् भनेदेखि चाहिँ दिउँसो र साँझ बढी टोक्छ त्यसपछि अरू लामखुट्टेभन्दा यो अलिकति विशेष कसरी फरक छैन मान्छेले देख्ने बित्तिकै यो छिरबिरी हुन्छ टाइगर मस्किटो भनेर पनि भनेका छन् किनभने यसमा बुट्टाहरू हुन्छ अरू लामखुट्टेमा चाहिँ बुट्टा हुँदैन यसको चाहिँ खुट्टामा त्यसपछि तपाईँको खुट्टाहरूमा चाहिँ सेतो थप्ला थप्ला जस्तो खालका बुट्टाहरू हुन्छ त्यस्तो लामखुट्टे आयो भने चाहिँ यो एडिज जातको लामखुट्टे रहेछ भनेर चिन्न सकिन्छ समाजले अब लामखुट्टे हेर्ने बित्तिकै यो एन्डिज हो अथवा अर्को हो भनेर चाहिँ बुझ्न गाह्रो हुन्छ होइन त्यस कारणले लामखुट्टेबाट टोक्न नदिनका लागि विभिन्न उपायहरू अप्नाउन सकिन्छ भनेर यहाँले जानकारी दिइसक्नु भएको छ होइन यो डेङ्गु रोग कतिको घातक छ सङ्क्रामक छ के लाग्छ होइन घातक छ किनभने अहिले नै 40 बढी मरिसकेका त आधिकारिक रेकर्डै आइसकेको छ अझ मिडियामा त त्योभन्दा बढी पनि आएको छ 42-43 भन्ने आइसकेको छ यसले गर्दा के हुन्छ भने यो घातक छ यो अवस्थामा घातक छ कि डेङ्गु भनेको धेरै जसो चाहिँ सामान्य ज्वरो आएर ठिक भएर जान्छ तर कहिलेकाहीँ डेङ्गुमा पनि हेमरेजिक फिभर भन्ने हुन्छ अनि डेङ्गु सक सिन्ड्रम भन्ने हुन्छ हेमरेजिक फिभर भनेको चाहिँ हाम्रो शरीरको अङ्गबाट चाहिँ रगतहरू खेर जानु जस्तो गिजाबाट रगत आउनु मुखबाट रगत आउनु पिसाबमा रगत आउनु दिसामा रगत आउनु यो स्टेजमा गइसकेपछि चाहिँ डेङ्गुको चाहिँ खतराका लक्षणहरू देखियो भनेर बुझ्नुपर्छ र त्यस्ता मान्छेहरू चाहिँ उच्च जोखिममा छन् अनि अर्को कुरो जो गर्भवती छन् जो दीर्घरोगी छन् जसलाई अरू रोगहरू पनि लागिरहेका छन् बालबच्चाहरू छन् गर्भवती छन् त्यस्तो चाहिँ अत्यन्तै धेरै जोखिममा छन् त्यसले गर्दाखेरि चाहिँ यी व्यक्तिहरूलाई चाहिँ विशेष निगरानी राख्नुपर्छ कसरी निगरानी कसरी राख्ने जस्तो अब हामीले के भने जब गर्भवती महिला त्यसपछि उच्च जोखिमका उच्च चाहिँ जोखिममा रहेका समुदाय भन्नाले मैले सरी समुदाय होइन कि उच्च जोखिमको वर्ग भन्नाले चाहिँ कस्तो भनेदेखि तपाईँको वृद्ध छन् गर्भवती महिला छन् त्यस्ता मान्छेलाई चाहिँ डेङ्गु पोजिटिभ देख्यो टेस्ट गर्दाखेरि पोजिटिभ देख्यो भने त्यसलाई चाहिँ विशेष निगरानी राखेर उपचार गर्नुपर्छ हस्पिटलमा लाने उसमा इन्टरनल ब्लिडिङ भएको छ कि छैन हेर्ने जस्तो तपाईँको रगत पिसाबबाट रगत आएको छ कि गिजाबाट रगत आएको छ कि मुखबाट रगत आएको छ कि जिउभरि डाबरहरू आएको छन् कि शरीरको रगतहरू घटेको छ कि छैन स्वास्थ्य चौकीमा गएर रगतको जाँच गर्ने प्लेटलेट्स घटेको छ कि छैन डब्लुबिसी घटेको छ कि छैन भन्ने कुरा चाहिँ हेर्नुपर्छ त्यसरी चाहिँ वर्गीकरण गर्न चाहिँ सकिन्छ त्यो चाहिँ हाम्रो हस्पिटलमा गइसकेपछि स्वास्थ्य कर्मीहरूले गर्नुहुन्छ उहाँहरू कुन कतिको जोखिममा हुनुहुन्छ भनेर गर्नुहुन्छ डेङ्गु कतिपयलाई चाहिँ धेरै सिकिस्त बनाउँदो रहेछ कतिपयलाई चाहिँ सामान्य मात्र पनि हुँदो रहेछ होइन त्यो किन फरक हुँदो रहेछ मानिसको शरीरमा डेङ्गुको सङ्क्रामकता
मान्छे अनुसार किन फरक हुन्छ हैन मान्छे अनुसार भन्दा पनि यो प्राय सबैलाई हुन्छ कस्तो हुन्छ नि कुनै पनि रोगले चाहिँ कललाई कस्तिको असर गर्छ भन्ने कुरा ठ्याक्कै यसरी यसलाई चाहिँ बढी गर्छ यसलाई कम गर्छ भन्ने त सकिन्न डेंगुको चाहिँ टाइप चाहिँ चारवटा छ 1 2 3 4 भनेर भनेछ यसले गर्ने असर पनि धेरै छ हामीले देख्दा मात्र त्यस्तो भने अब 80% जतिलाई त सामान्य ज्वरो आउँछ गाल्छ विकनेस बनाउँछ 8-10 दिनमा आफै ठीक भएर जान्छ त्यो मध्ये करिब करिब 20% जतिलाई चाहिँ यो कुनै वर्गलाई यो वर्गलाई यसलाई चाहिँ कम गर्ने यसलाई बढी गर्ने भन्ने हैन त्यो देखेको रोगी मध्येमा चाहिँ 20% जतिमा चाहिँ डेंगु हेमोरेजिक फिभर भन्ने हुन्छ र डेंगु सक सिन्ड्रम भन्ने हुन्छ हेमोरेजिक फिभर भनेको हाम्रो शरीरमा भएका रगतहरू चाहिँ नष्ट गर्दिने काम गर्छ डेंगु भाइरसले हाम्रो शरीरलाई चाहिँ रगतहरूलाई चाहिँ नष्ट गर्दिएर टुक्राइदिएर रगत बाहिर बगाइदिने काम गर्छ त्यो अवस्थामा चाहिँ डेंगुले चाहिँ उच्च जोखिम चाहिँ निम्त्याउँछ त्यसले गर्दा कहिलेकाहीँ मान्छेहरूको चाहिँ मृत्यु पनि हुन्छ त्यही कारणले गर्दा चाहिँ मृत्यु भइरहन्छ अब मृत्यु दर रोक्नका लागि होइन त्यसै गरी चाहिँ उपचारमा रहेका अथवा सङ्क्रमणमा रहेका उपचारमा रहेकाहरूलाई चाहिँ सहज उपचारका लागि पछिल्लो चरणमा चाहिँ यो ज्वरो नियन्त्रण गर्ने उपाय भागहरू छैन भनेर पनि भन्ने चलन छ यो कोरोनामा त अन्य सङ्क्रामक रोगहरूमा त त्यसको प्रतिकारका विविध योजनाहरू बने हुन्छन् डेङ्गुमा त्यस्तो के छ डेङ्गु भनेको एउटा भाइरल डिजिज हो भाइरसको कारणले गर्दा हुने डिजिजमा चाहिँ के हुन्छ भने तपाईँले यो डेङ्गु आफै ठिक हुन्छ तर कहिलेकाहीँ के हुन्छ भने डेङ्गु भएको मान्छेलाई अरू इन्फेक्सन हुने सम्भावना हुन्छ जब डेङ्गीले हाम्रो शरीरका चाहिँ रोगसँग लड्न सक्ने क्षमता विकास गर्ने डब्लुबिसी भन्ने हुन्छ त्यो डब्लुबिसी चाहिँ एकदम घटाइदिएको अवस्था हुन्छ प्लेटलेट्स पनि घटाइदिएको अवस्था हुन्छ त्यस्तो बेला चाहिँ अरू इन्फेक्सन हुने चान्स भए हुनाले अरू सिम्टम जस्तो डेङ्गुमा के हुन्छ नि डेङ्गुको लागि खासै उपचार गर्न आवश्यक छैन यदि त्यस्तो हस्पिटलमा गइसकेपछि त्यो बाहेक अरू सिम्टमहरू देखिन्छ हाम्रो शरीरमा देखिने जुन जुन सिम्टम देखिन्छ रगतको कमी भयो भने रगत दिनुपर्ला अब कमजोरी भयो अरू त्यो डेङ्गी सँगसँगै अरू इन्फेक्सन को इन्फेक्सन भन्छ त्यसलाई अरू इन्फेक्सन भयो भने चाहिँ अरू इन्फेक्सनको पनि सँगसँगै उपचार गर्नुपर्ने हुन्छ त्यसले गर्दा अब सरकारले के भनिरहेको छ भने डेङ्गु रोगको चाहिँ फ्रीमा उपचार गर्नु भनेको छ तर फ्रीमा उपचार गर्ने भनेर सरकारी हस्पिटलहरूले गरि पनि रहेछ होइन र बिमा छ बिमा मार्फतबाट पनि कामहरू चाहिँ भइरहेका छन् अब प्राइभेट हस्पिटलहरूमा त सरकारले दिएको निर्देशनअनुसार मात्रै काम गर्छ उनीहरूलाई जति प्रतिशतसम्म चाहिँ बिरामीहरूलाई निशुल्क उपचार गर्नु भन्ने एउटा निर्देशिकाले निर्दिष्ट गरेको छ त्यहीको परिधिभित्र रहेर उनीहरूले गरिरहेको हुन्छ अब कतिपय त्यस्ता लक्षणहरू देखेका समुदायले परीक्षण गर्न पनि अप्ठ्यारो छ भन्ने कुरा सुनिन्छ होइन परीक्षणको निशुल्कता अथवा सहजता कतिको छ हो यो चाहिँ अलिकति राम्रो प्रश्न गर्नुभयो तपाईँले सरकारले एउटा निश्चित रूपमा चाहिँ डेङ्गु परीक्षणको लागि टेस्ट किट चाहिँ डेङ्गु टेस्ट किट उपलब्ध गराउँछ त्यो प्रत्येक जिल्लालाई गराइरहेछ हामीलाई पनि गराएछ हामीले चाहिँ यो डेङ्गु टेस्ट किट भनेर चाहिँ हामीले चाहिँ 5 हस्पिटललाई दिएका छौँ एउटा जगाती हस्पिटल एउटा भक्तपुर हस्पिटल एउटा खोप हस्पिटल एउटा चाङ्गुनारायण हस्पिटल र दधिकोट पिएचसी भन्नेमा चाहिँ फ्री दिएछ तर के हुँदो रहेछ भने हामीलाई निश्चित मात्रामा चाहिँ त्यो आएको छ हामीले त्यही मात्राको आधारमा उहाँहरूलाई चाहिँ हामी वितरण गर्छौँ वितरण गरिसकेपछि हामीलाई 200 डेङ्गु टेस्ट किट आयो भने उहाँहरूलाई 50 दरले हामीले 250 आयो भने 50 दरले चाहिँ हामी वितरण गर्छौँ तर अब डेङ्गु रोगीहरू परीक्षण गर्न आउने त दिनमै 500 पुगिसकेका छ त्यो अवस्थामा चाहिँ के छ भने हामीले दिएको चाहिँ उहाँहरूले अति गरिब होइन त्यस्तो मान्छेहरूलाई चाहिँ उहाँहरूले फ्री गरिदिनु भएको छ अनि त्यसपछि हस्पिटलले आफैले किनेर चाहिँ डेङ्गु परीक्षण गरेको छ अब यो शुल्कको विषयमा चाहिँ अलिकति समस्या के छ भने कुनैले बढी शुल्क लिने कुनैले कम शुल्क लिने त्यो चाहिँ भएको छ त्यसलाई चाहिँ निगरानी बढाउनु पर्ने अवस्था चाहिँ छ कोरोनामा त 500 बढी सङ्क्रमण भएपछि सङ्कटग्रस्त क्षेत्र भनेर घोषणा गरियो होइन डेङ्गुको सिरफेरमा भक्तपुर जिल्ला 2500 बढी सङ्क्रमित भएको परिवेशमा के छ त त्यस्तो सङ्कटकालीन अवस्थाको रूपमा चित्रण गरेको छ कि होइन छैन यस्तो के छ भने काठमाडौँ र ललितपुरमा पनि धेरै केसहरू थिए त्यहाँ पनि त्यस्तो सङ्कटकाल भनेर घोषणा गरेका छैन के हुन्छ भने यस्तो यो सङ्कटकाल लगाउने के गर्ने भने स्वास्थ्य मन्त्रालयको चाहिँ नीतिगत निर्णयभित्र पर्छ त्यसले गर्दाखेरि जबसम्म स्वास्थ्य नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो सङ्कटग्रस्त क्षेत्र यति केस भएपछि गर्ने यति केस भएपछि नगर्ने भन्ने उहाँहरूले चाहिँ गर्ने डिसिजन हो त्यो जिल्लाले त्यसरी गर्ने जिल्लालाई अधिकार पनि छैन र त्यो अहिलेसम्म नेपाल सरकारले डेङ्गुमा कति केस भएपछि चाहिँ सङ्कटग्रस्त चाहिँ क्षेत्र घोषणा गर्ने भन्ने निर्णय गरेका छैन अहिलेसम्म चाहिँ त्यो गर्न आवश्यक छ कि छैन नेपालमा मात्रै कि विदेशमा पनि डेङ्गुको सङ्क्रमण बढ्दछ छ विदेशमा पनि छ यो साउथ इस्ट एसिया कन्ट्रीमा इन्डिया नेपाल बङ्गलादेश श्रीलङ्का भुटान यस्ता देशहरूमा छ केसहरू पाकिस्तानमा केसहरू चाहिँ छ तर कुनै पनि देशले चाहिँ यो डेङ्गुको कारणले गर्दा इन्टरनेसनल ट्राभल रोक्ने सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने भन्ने चाहिँ भएको छैन अहिलेसम्म भएको छैन
Nepal ma kasari chireko armaan garna sakinchha yo dengu? Haina yo aba yo lamkhutte yahi thiyo pahile dekhi euta biryami chai 2004 ma chai san 2004 ma euta bidesi nagarik ma dekhya chha bhanne chha. Aba tyo bhanda anusandhan hamro agadi badhekai chaina. Yasko lagi dherai anusandhanharu garnu parcha kasari bhitra bhanera thyakkai euta byaktile bolna sakne kura chai bhayena. Aba yo ta hami sanga indigenous chha. Kesharu jaile pani 2004 dekhi aile 2022 samma aundakhari pratyek barsha kesharu chha. Aru bela thorai hunthe. जिल्ला यो हाम्रो देशभरिको केस भनेको 100 150 200 300 को केसहरु हुन्छ त्यसले गर्दा यसलाई धेरै ठूलो इशूको रूपमा चाहिँ हामीले हेर्न थिएनौ अहिले एकैचोटी फेरि केस बढ्यो 2019 पछि 2022 मा आएर यत्रो केसहरु देखेपछि जब अनि बल्ल हाम्रो चाहिँ के भयो त कन्सर्नको विषय भयो डेंगु रोग चाहिँ हामीसँग जहिले पनि छ त्यसले गर्दा यसले सारे भन्न पनि अवस्था छैन हामीसँग अलरेडी छ केस 2004 भन्दा अगाडि चाहिँ विदेशीले ल्यायो भन्न सकिने अवस्था चाहिँ छ 2004 मा एउटा विदेशीले देखेको हामीले अब हरेक वर्ष संक्रमणको दर बढिरहेको छ हैन अब यो यसपाली चाहिँ 76 जिल्लामा पुगिसकेको छ हिमालय जिल्लाहरुमा पनि पुगिरहेको छ त्यसो भन्नुको अर्थ जादयाममा पनि यो संक्रमण पर्न सक्छ सक्छ यो के छ भने मैले तपाईले अघि भन्नु भएको छ एडिज जातका चाहिँ दुईटा लामखुट्टे हुन्छ एउटा एल्बोपिक्टस एउटा एडिजिप्टाई भन्ने हुन्छ एल्बोपिक्टस चाहिँ जाडोको बाटो पनि बत्न सक्छ जाडोमा पनि बत्न सक्छ विशेष गरी चाहिँ के छ भन्दा कि यो लामखुट्टेले चाहिँ विशेष गरी रोग सार्ने भनेको चाहिँ 18-19 डिग्री टेम्परेचर देखि तपाईको 26-27 मा चाहिँ एकदम राम्रो मान्छ उनीहरुको लागि चाहिँ एकदम राम्रो टेम्परेचर भन्छ यो रोग चाहिँ ट्रान्समिसन हुने सम्भावना चाहिँ एकदम बढी हुन्छ तर अहिले हाम्रो टेम्परेचर पनि ठ्याक्कै त्यही 18 देखि 25-26 को बीचमा छ त्यसले गर्दा यो बढिराछ अब टेम्परेचर अलि घट्दै गएपछि चाहिँ त्यो एजिप्टाई जुन चाहिँ प्राइमरी भेक्टर हो त्यसले चाहिँ चाहिँ यो कोल्ड चाहिँ सहन सक्दैन त्यति धेरै त्यसले गर्दा त्यसको चाहिँ डेन्सिटी घट्छ त्यो घटिसकेपछि हाम्रो संक्रमण दर पनि घट्छ भन्ने चाहिँ छ अब राष्ट्रव्यापी रूपमा यतिबेला लामखुट्टे खोज त्यसको फुल नष्ट गर भने चाहिँ अभियान पनि सञ्चालन गरिदिएको छ हैन यो राष्ट्रिय स्तरमा मात्र त्यसरी सञ्चालन गरेर सम्भव हुन्छ कि यो अन्तर्राष्ट्रिय स्तरमै यो डेंगु रोग निवारणका लागि पहल गर्नुपर्छ हैन अन्तर्राष्ट्रिय स्तरमा त विभिन्न किसिमको प्रयासहरु भइरहेका छन् जस्तै त्यो लामखुट्टेलाई नै संक्रमण गराएर लामखुट्टेको वृद्धि विकास घटाउने छ हैन त्यसपछि आएर विभिन्न केमिकलहरू पनि हाल्छन् उनीहरूले तर हामी कहाँ चाहिँ त्यो केमिकलहरू हालेर प्रयोग गरेर चाहिँ लामखुट्टेको वृद्धि विकास घटाउन चाहिँ छैन त्यस्तो बनेको छैन हाम्रो चाहिँ के छ भने अहिले चाहिँ निर्देशिकाले आइआरएस भन्ने छ घरभित्र चाहिँ स्प्रे गर्न सकिन्छ भन्ने छ तर अब त्यो गर्नलाई पनि घरभित्र चाहिँ कति सङ्क्रमित भएको छ घर बाहिर पनि त्यतिकै सङ्क्रमित छ यो लामखुट्टे चाहिँ घरभित्र र घर बाहिर दुवै ठाउँमा बस्ने भावनाले त्यस्तो केमिकलहरू हामीले युज गरेका छैनौँ तर हामीले लोकल रूपमा चाहिँ जस्तो पानी जम्ने ठाउँहरू त्यस्ता जहाँ चाहिँ हामीले खोजेर नष्ट गर्न सक्दैनौँ त्यस्तो ठाउँहरूमा चाहिँ मोबिलहरू पुरानो मोबिलहरू प्रयोग गर्ने मटितेलहरू प्रयोग गर्ने भनेर चाहिँ व्यापक रूपमा हामीले भनेका छौँ तर अब समुदाय आफै जबसम्म सचेत हुन सक्दैन स्वास्थ्य क्षेत्रले मात्रै भनेर यसमा चाहिँ कन्ट्रोल गर्न सकिन्न प्रत्येक व्यक्ति चाहिँ आफै चाहिँ जागरुक भएर चाहिँ यो डेङ्गु कन्ट्रोलमा चाहिँ आफै लाग्नुपर्छ तब मात्र सम्भव छ हामी चाहिँ के भन्छौँ भनेदेखि अर्काको मात्रै देख्ने भयो कि आफ्नो घर सरसफाइ गर्न पहिला आफैबाट सुरु गर्नु पऱ्यो मेरो घर वरिपरि चाहिँ फोहोर छ कि छैन त्यस्ता पानी जम्ने सफा पानी जम्ने भाँडाहरू छन् कि छैनन् घर वरिपरि सार्वजनिक स्थल छन् त्यो सार्वजनिक स्थलमा त्यस्ता पानी जम्ने त्यस्ता नेचुरल कन्ट्याक्ट प्राकृतिक रूपमा बनेका छ पानी जम्ने ठाउँहरू बनेका छन् कि छैन त्यस्तो ठाउँहरूलाई चाहिँ निगरानी गरेर त्यसलाई चाहिँ नष्ट गर्ने त्यो पानी जम्न नदिने वातावरण बनाउनु पर्ने छ त्यो गर्न नसकेसम्म हामी आफै जागरुक नभएसम्म चाहिँ यो घटाउन रोगको नियन्त्रण गर्न सक्ने अवस्था चाहिँ देखिया चाहिँ छैन भनेपछि जनता आफै सचेत हुनु पऱ्यो होइन सुरक्षित हुनु पऱ्यो सुरक्षित व्यवहारमा रहनु पऱ्यो वरपर चाहिँ सरसफाइमा ध्यान दिनु पऱ्यो यो अरू उपाय नै छैन यसमा सबभन्दा बढी सरसफाइ नै हो सबभन्दा मुख्य कुरो टोकाइबाट बच्ने हो लामखुट्टेको वृद्धि विकासलाई रोक्ने हो लामखुट्टेको वृद्धि विकास रोक्ने भनेको लामखुट्टेको चाहिँ बस्ने वासस्थानलाई चाहिँ हामीले नष्ट गर्नु पऱ्यो वासस्थानलाई नष्ट गर्नको लागि चाहिँ प्रत्येक व्यक्ति चाहिँ सचेत हुनु पऱ्यो त्यो सचेत भएर आफू मात्र सचेत भएर भएन कि आफ्नो घर वरिपरिका छर छिमेकीलाईदेखि लिएर सबैलाई चाहिँ सचेत बनाएर टोल आफै लाग्नुपर्छ अहिले त विभिन्न किसिमका समूहहरू छन् आमा समूह छ बालबालिकाहरूको समूह छ एउटा विभिन्न पुरुषहरूको समूह छ युवा क्लबहरू छ ती सबै मिलेर आफ्नो टोललाई आफ्नो समुदायलाई सुरक्षित बनाउनुपर्छ त्यस्तै गरेर अनि मात्र हामी चाहिँ पूर्ण रूपमा चाहिँ सुरक्षित हुन सक्छौँ यो चाहिँ घर प्रत्येक घरबाट सुरु हुनुपर्छ यस्तो अभियान अब कुनै अब म्यासेज हेर्नुहोस् म्यासेजको कुरा गर्नुहुन्छ भने सधैँभरि म्यासेज बजिरहेकै छ तपाईँले नबुझेको मान्छे छैन सबै फोन कलमा सुद्धा तपाईँको डेङ्गुबाट यसरी सर्छ भनेर सबै कुरा बताइरहेछ तैपनि हाम्रो हामी चाहिँ आफै चाहिँ सचेत हुन सकिरहेको छैनौँ केसहरू चाहिँ बढिरहेछ त्यसले गर्दाखेरि चाहिँ जनता सचेत भएर आफै अग्रसर नभइकन चाहिँ यसलाई चाहिँ घटाउन चाहिँ सकिन्छ कतिपय अस्पतालहरूमा चाहिँ भरिभरा भइसक्यो भनेर खबर पनि आएको छ होइन यो सङ्क्रामक रूपमा अझै बन्न सक्ने सम्भावनाले ध्यान दिएर चाहिँ अब स्वास्थ्य कार्यालय भक्तपुरले
संक्रमितहरुको उपचारका लागि के कस्तो बन्दोबस्त गरेको छ हामीले चाहिँ एउटा टेस्ट किट चाहिँ हामीसँग आएको टेस्ट किट उपलब्ध गराएका छौँ अनि जहाँ उपचार गरिरहेको छ सरकारी अस्पतालहरू छन् जुन चाहिँ नगरपालिका स्तरीय अस्पताल सरकारी अस्पतालमा चाहिँ हामीले झुलको व्यवस्था गरेका छौँ जो डेङ्गु बिरामी जान्छ त्यसलाई चाहिँ झुलभित्र राखेर उपचार गर्नुहोस् भनेर हामीले झुल चाहिँ वितरण गरेका छौँ केही मात्रामा जति हामीलाई आउँछ त्यो आएको झुललाई केन्द्रबाट आएको झुललाई चाहिँ हामीले जस्तो खोप हस्पिटल भक्तपुर हस्पिटल त्यस पछाडि चामुनारायण हस्पिटल अनि त्यसपछि जगाती हस्पिटल यसलाई चाहिँ झुल चाहिँ वितरण गरेका छौँ र ती बिरामीहरूलाई झुलमा राखेर उपचार गरिएको छ त्यसले पनि त्यहीँबाट सर्ने सङ्क्रमण दर चाहिँ घट्छ तर समुदायबाट हुने सङ्क्रमण दरलाई चाहिँ त्यसले चाहिँ घटाउन चाहिँ सक्दैन त्यसको लागि चाहिँ त्यही समुदायले नै आफै जागरुक भएर काम गर्नुपर्ने अवस्था चाहिँ छ अब डेङ्गु रोग लागेको छ छैन भनेर चाहिँ पत्ता लगाउने आधार के हुनसक्छन् यो बेला चाहिँ कतिलाई चिकित्सा बनाएको कतिलाई सामान्य मात्र भएको प्रसङ्गमा होइन यो ज डेङ्गु छ भनेर ठ्याक्कै थाहा पाउँ त हामीसँग टेस्टै गर्ने हो टेस्ट बाहेक अन्य पनि ज्वरो आउने एक्कासी ज्वरो आउने घरका अरू व्यक्तिलाई डेङ्गु छ अनि त्यो घरभित्रको अन्य व्यक्तिलाई समुदायमा भएको डेङ्गु रोग भएको चाहिँ समुदायमा उच्च ज्वरो आयो जिउहरू धेरै दुख्यो होइन अनि त्यसपछि तपाईँको आँखाको पेन आँखाभित्र चाहिँ एकदम गेडे नै झर्ला जस्तो गरेर दुख्यो जिउहरू दुख्यो भने एक्कासी ज्वरो आयो भने डेङ्गु हो भनेर पत्ता लगाउन सकिन्छ अब हाम्रो स्वास्थ्य कर्मीहरूमा स्वास्थ्य संस्थामा गइसक्नुभयो भने एउटा टेस्ट हुन्छ टर्निकुट टेस्ट भन्ने हुन्छ त्यो टेस्टहरू चाहिँ सामान्य रूपमा हेरेर पनि उहाँहरूले जिउमा बिमिराहरू छ कि छैन भनेर हेरेर पनि पत्ता लगाउन चाहिँ सकिन्छ तर अब टेस्टै गर्नुपर्छ भन्ने पनि छैन किनभने तपाईँको घरमा दुईजनालाई डेङ्गु छ अरू मान्छेलाई पनि ज्वरो आएको छ भने त्यो डेङ्गु नै हो भनेर हामीले चाहिँ अहिले चाहिँ अनुमान गर्न चाहिँ सक्छौँ त्यो अनुमानको आधारमा उपचार गर्दाखेरि कतिपय व्यक्तिहरूलाई चिकित्सा भएको अन्य सङ्क्रमणहरू पनि देखियो भनेर चाहिँ गुनासो सुनिन्छ त्यस कारणले डेङ्गुको लक्षण देख्ने बित्तिकै स्वास्थ्य कर्मीको परामर्श लिएर मात्र औषधी खानु भनेर पनि भनिएको छ होइन कतिपय ठाउँमा सिटामोल खाए पुग्छ भनेर भनिरहेको प्रसङ्गमा के छ जनस्वास्थ्य कार्यालयले कस्तो आह्वान गर्दै आएको छ हामीले त्यही नै भनेका छौँ यो के हुन्छ भने डेङ्गु रोगको कहिलेकाहीँ कम्प्लिकेसन भनेको इन्टरनल ब्लिडिङ हुने हाम्रो शरीरबाट रगतहरू खेर जान्छ तर अन्य मेडिकलहरूमा गएर निम्स तपाईँको ब्रुफेन त्यस्तो किनेर खाइदिँदाखेरि त्यसको इफेक्ट पनि के हुन्छ त भनेदेखि शरीरको रगतहरू चाहिँ बाहिर बगाइदिने काम गर्छ त्यसले गर्दा दुइटैको काम एउटै भइदिइसकेपछि के हुन्छ त्यसको चाहिँ त्यसले गर्ने असर चाहिँ बढ्छ त्यसले गर्दा हामीले के भनेको छौँ ज्वरो आएपछि केवल सिटामोल मात्रै खानुहोस् सिटामोलले नै घटाउँछ नत्र भने हस्पिटल जानु स्वास्थ्य संस्था जानु स्वास्थ्य संस्थाको चाहिँ स्वास्थ्य कर्मीको परामर्श लिनुहोस् त्यो परामर्श उहाँहरूले जस्तो दिनुहुन्छ त्यही अनुसार गर्नुहोस् किनभने हामीले सबै भक्तपुर जिल्लाको चाहिँ सम्पूर्ण स्वास्थ्य संस्थाका प्रमुखहरूलाई त्यसपछि जनप्रतिनिधिहरूलाई हामीले ओरिएन्टेसन गरिसकेका छौँ डेङ्गु सम्बन्धी सम्पूर्ण ओरिएन्टेसन गरेका छौँ कसरी उपचार गर्ने कस्तो खालको बिरामीलाई के गर्ने भनेर गरेका छौँ अब तपाईँले त्यो हस्पिटल भरिने भन्ने कुरा चाहिँ के हुन्छ भनेदेखि मान्छेहरू हस्पिटलै जानु नपर्ने अवस्थामा पनि कतिपय मान्छेहरू चाहिँ अलि बढी एवेरनेस भएर केही समस्या आउँछ कि भनेर गइरहेको हुन्छ तर त्यहाँ चाहिँ डक्टरहरूले चाहिँ के गरेका छन् भने अब हेरेर उहाँलाई हस्पिटलमा राख्ने पर्ने अवस्था छ भने राख्नुहुन्छ नत्र भने घरमै आराम गरेर बस्नुहोस् भने यो भाइरल डिजिज हो भाइरल डिजिजमा आराम गर्ने झोल कुराहरू बढी खाने आफ्नो शरीरको चाहिँ प्रतिरक्षा प्रणाली इम्युनिटी पावर भन्छ त्यो बढाउन सक्यो भने आफै कम हुँदै जान्छ तर ज्वरो आउन छोड्यो भनेर हेल्थ चेक नै चाहिँ गर्नु हुँदैन त्यो ज्वरो आउन छोडिसकेपछि हाम्रो शरीरबाट रगतहरू बग्न थाल्यो मुखबाट बग गिजाबाट अघि मैले भने जस्तै नाकहरूबाट रगतहरू बग्न थाल्यो भने चाहिँ हामी पूर्ण स्वास्थ्य संस्थामा हस्पिटल चाहिँ तुरुन्तै जानुपर्ने अवस्था छ त्यो सङ्क्रमण बढे अनुसारको हस्पिटलहरूमा चाहिँ बेडको व्यवस्था उपचारको व्यवस्था कस्तो हुँदैछ कुन कुन क्षेत्रलाई चाहिँ डेङ्गु रोग निवारणका लागि छुट्याएको छ त्यस्तो कुनै भिजन योजना बनाउनु भएको छ होइन त्यो छैन त्यो खासै ठ्याक्कै छैन हामीसँग भएको यही अहिले भएकै इन्फ्रास्ट्रक्चरले नै काम गर्छ अब तर हस्पिटलमा चाहिँ विभिन्न किसिमका वार्डहरू बनाएका छन् अब डेङ्गुका बिरामीहरू बढिसकेपछि चाहिँ अब त्यो अन्य वार्डहरू पनि डेङ्गुकै बिरामीले गर्दा चाहिँ डेङ्गुकै बिरामीको उपचारको लागि चाहिँ प्रयोग भएको छ सबै हस्पिटलमा हेर्ने हो भने होइन तर एउटा कुरो चाहिँ के बुझ्नुपर्छ भनेदेखि हाम्रो अहिलेकै स्ट्रक्चरले चाहिँ अहिलेसम्म धानेकै छ तर एउटा कुरो के बुझ्नु पऱ्यो भने हामीले हस्पिटल बिरामी नआउने कसरी भन्ने रोगलाई चाहिँ घटाउनु पऱ्यो उपचारभन्दा पनि रोग लाग्न नदिने अवस्था चाहिँ सिर्जना गर्नुपर्छ हामीलाई रोगै लाग्न नदिने कसरी बनाउने भन्ने कुरा डेङ्गु हस्पिटल जानुपर्ने अवस्थै हेर्ने डेङ्गुले गर्दा त्यत्रो बिरामी हुनै पर्दैन हाम्रो आफ्नै बानी व्यवहार अलिकति चेन्ज गर्ने हो भनेदेखि डेङ्गु रोगै आउँदैन त्यति धेरै आउँदै आउँदैन अब अहिले आइसकेको छ आइसकेको अवस्थामा काठमाडौँ उपत्यकाको हकमा त म्यानेजमेन्ट भएकै छ अब कतिपय केसहरूमा त्यति म्यानेज गर्दा गर्दै पनि केही हदसम्म चाहिँ यो मृत्यु चाहिँ दुःखदायी मृत्युहरू चाहिँ भएको चाहिँ छन् अब यसपालि कहिलेसम्म रहन सक्छ त यो अब ठ्याक्कै यतिसम्म भन्नु त सकिन्न यो अब अघिल्लो ट्रेन्डहरू हेर्ने हो भने चाहिँ हाम्रो कार्तिकको दोस्रो हप्ता छ रहन सक्छ यो भन्ने छ अघिल्लो ट्रेन्ड अघिल्लो वर्षहरूको अब यो ट्रेन्ड अब योभन्दा बढी पनि जानसक्छ अब हाम्रो मौसम कस्तो बन्छ तपाईँको यसपालि
पोस्ट मनसुन पनि ढिला गयो अहिले भखर भखर दुई तीन दिन भयो दशैंमा सुत्न हाम्रो यस्तो पानी पर्यो त्यसले गर्दा कार्तिकको दोस्रो हप्ता पछि चाहिँ अलिकति कन्ट्रोल होला कि भन्ने हामीले चाहिँ अनुमान चाहिँ गर्न सकेका छौँ अब यो साइन्टिफिक कुरा चाहिँ होइन त्यही पनि अब अनुमान चाहिँ गर्न सकियो होइन अब समुदायमा फैलिरहेको छ निवारणका लागि विभिन्न क्षेत्रमा चाहिँ हाहाकार भइरहेको प्रसङ्गका कुरा छन् कतिपय हस्पिटलहरूमा बेडको अभाव भयो भनेर गुनासो पनि सुनिन्छ होइन समुदायमा कतिको यो सङ्क्रमकता यति बेला चाहिँ भक्तपुरको सेरोफेरोमा चाहिँ 2500 भन्दा बढीमा सङ्क्रमण फैलिन सक्दाखेरि उहाँहरूकोमा कस्तो खालको लक्षणहरू देखिएको छ सबैमा ज्वरो अनिवार्य आउँछ जिउहरू दुख्ने त्यस्तो देखिया छ र अब कोही कोही बिरामीमा चाहिँ अब त्यही रगतको मात्रा प्लेटलेट्स गर्ने डब्लुबिसीहरू घटेका छन् अनि त्यस्ता मान्छेहरू चाहिँ हस्पिटलाइज भएका छन् हस्पिटलमा गइसकेपछि हाम्रो डाक्टरहरूले त्यसको प्लेटलेट्सको लेभल कति छ त्यो रगतको लेभल कति छ भनेर उहाँहरूले हेर्नुहुन्छ अनि धेरैलाई त उहाँहरूले घरै पठाइदिनुहुन्छ आराम गरेर बस्नुहोस् भनेर पठाउनुहुन्छ जसलाई चाहिँ धेरै रगतको मात्रा धेरै घटेको छ त्यस्तो मान्छेलाई चाहिँ हस्पिटलमा राखेर उपचार गर्नुभएको छ त्यति धेरै आत्तिनु पर्दैन त्यस्तो त्रास हुनु पर्दैन हामीले हाम्रो बानी व्यवहारलाई चेन्ज गरेर हाम्रो वातावरणलाई चाहिँ सरसफाइ गर्नुपर्छ लामखुट्टेले नटोक्ने चाहिँ हाम्रो चाहिँ वातावरण सिर्जना गर्नुपर्छ त्यो गर्दै गएपछि बिस्तारै रोग चाहिँ कन्ट्रोलमा आउँछ योभन्दा अगाडि 2022 पनि आएको हो त्यति बेला पनि सबै विश्वभरिका धेरै जस्तो देशहरूमा चाहिँ यो फैलिएको थियो ब्राजिल तपाईँको सिङ्गापुर त्यसपछि आएर तपाईँको इन्डिया होइन सबै देशहरूमा थियो बिस्तारै कन्ट्रोल भएको छ यो सिजनल नै हो कि जब जति बेला यसको औषध पनि छैन भने गुनासो सुनिन्छ होइन भाइरलको कुनै पनि भाइरलको औषध छैन यसको खोप चाहिँ अमेरिकामा चाहिँ प्रयोग भएको छ होइन तर हाम्रो देशमा चाहिँ यसको प्रयोग चाहिँ भएको छैन अब यो डेङ्गु रोग निवारणका लागि विशेष गरेर लामो समयदेखि यो सङ्क्रामक रूपमा फैलिएको प्रसङ्गमा यसको अध्ययन अनुसन्धान गरेर औषधिको व्यवस्थापन गर्नुपर्छ भनेर यहाँले जोड दिनुभएको छ होइन त्यो नेपालमै सम्भव छ कि विदेशी विज्ञहरूलाई केही पहल गर्नुपर्ने आवश्यकता औषधिको बारेमा त अब हामीले बोल्न सक्दैनौँ होइन किनभने औषधि बनाउने छुट्टै कुरा हो यो अध्ययन अनुसन्धान नै त्यति धेरै चाहिँ डेङ्गुको बारेमा त्यति धेरै अध्ययन अनुसन्धान भइसकेको छैन किनभने यो विशेष गरी नेग्लेक्टेड ट्रोपिकल डिजिज भन्छ कि त्यति वास्ता नगरेको डिजिजभित्र पर्छ जस्तो मलेरिया कालाजार डेङ्गी होइन अनि त्यसपछि स्क्रब टाइफस भनेको चाहिँ एमटिटी भन्छ नेग्लेक्टेड ट्रोपिकल डिजिज त्यति धेरै वास्ता गरिँदैन त्यसले गर्दाखेरि चाहिँ अब यसको अध्ययन अनुसन्धानहरू हुन बाँकी नै छ कतिपय देशहरूले प्रयोगमा ल्याएका छन् लामखुट्टेलाई नै अरू सङ्क्रमित ब्याक्टेरियल सङ्क्रमित गराएर चाहिँ पछि भाइरल चाहिँ सङ्क्रमण नहुने हिसाबले कामहरू चाहिँ गरेका छन् अब त्यस्ता प्रविधिहरू बिस्तारै हाम्रो देशमा भित्रिएला त्यसपछि गर्न सकिन्छ तर यो हामीले आफैले चाहिँ गर्न सक्ने कुरा भएन यो त्यो विषयमा व्यापक केही छलफल हुँदैछ कि अब त्यस्तो छैन यो कन्ट्रोलको लागि चाहिँ केही हदसम्म चाहिँ स्वास्थ्य सेवा विभाग स्वास्थ्य मन्त्रालयले चाहिँ हामी एउटा स्ट्यान्डर्ड चाहिँ अपरेटिङ प्रोसिड्युर चाहिँ हामी बनाउँछौँ भनेर नीतिगत निर्णय गर्छौँ भनेको छ त्यो नीतिगत निर्णय अहिलेसम्म आइसकेको छैन अरू केही गर्न सकिन्छ कि सर्च एन्ड डिस्ट्रोय बाइकहरू केही गर्न सकिन्छ कि भनेर केही कुरा चाहिँ गर्न खोजेको छ अरू त गर्न सकेको छैन अनि एउटा आह्वान चाहिँ गरेको छ स्वास्थ्य मन्त्रालय प्रत्येक शनिबार बिहान 10 बजे 10 मिनट चाहिँ सरसफाइमा सहभागी हौँ प्रत्येक घरमा हौँ त्यसपछि हाम्रो समुदायमा हौँ त्यसले गर्दा चाहिँ हामी कन्ट्रोल गर्न सक्छौँ भनेको छौँ अहिलेसम्म प्रचार प्रसार त्यसपछि जनचेतना अभिवृद्धि गरिने कार्यक्रमहरू चाहिँ भइरहेको छ त्यसो भए अब आम समुदाय आफैले पनि यो स्पिसीमा ध्यान दिन सक्यो भनेदेखि धेरै हदसम्म नियन्त्रण गर्न सकिन्छ भनेर जनस्वास्थ्यविद्हरूले भनिरहनु भएको छ होइन आजको कुराकानीमा श्रोता दर्शकबिनमा डेङ्गु रोगको सङ्क्रमण नियन्त्रण र निवारणका लागि के छ भन्नुपर्ने कुरा आजलाई यो डेङ्गु रोगसँग त्यति धेरै हामी आत्तिनु पर्दैन यसमा एउटै कुरा के बुझ्नु पऱ्यो कि लामखुट्टेले नटोकिकन यो रोग सर्दै सर्दैन तपाईँ आफै लामखुट्टेबाट कसरी लामखुट्टेको टोकाइबाट हामी कसरी बच्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो पुरा बाहुला भएको लुगा लाउनु पऱ्यो कपडाहरू पूर्ण रूपमा कतै खाली ठाउँ छोड्न भएन कतै बाहिर निस्किनै पऱ्यो साँझ बिहान जान पऱ्यो चिया चौतारी गफमै जान पऱ्यो भने पनि पुरा बाहुलो भएको लुगा लाउनु पऱ्यो कि बच्चाहरूलाई स्कुल पठाउँदाखेरि ओडोमसहरू लगाएर पठाउनु पऱ्यो स्कुलहरूमा पनि हामीले त्यही अनुसारको चाहिँ म्यासेज फ्लो गर्नु पऱ्यो प्यारेन्ट्सहरू गएर भए पनि त्यहाँ चाहिँ एन्टी मस्किटो चाहिँ कोइलहरू बाल्न लगाउने हो कि के गर्न सकिन्छ ती कुराहरू चाहिँ गर्नुपर्छ त्यसले गर्दा लामखुट्टेको टोकाइबाट बच्नको लागि बच्नु नै सबभन्दा यसको उत्तम उपाय हो त्यसले गर्दा लामखुट्टे कसरी वृद्धि विकास रोक्न सकिन्छ त्यो समुदाय आफै सचेत भएर लाग्ने हो टोकाइबाट बच्ने हो कसरी टोकाइबाट बच्ने भन्ने कुरा चाहिँ पूर्ण रूपमा चाहिँ आफ्नो दिमागमा राखेर काम गर्नुपर्छ हस् यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद हस् हस् तपाईँलाई पनि हस् धन्यवाद